व्यवस्थापन सूचना पद्धति स्थापित गर्ने विधि इस्टाब्लिसिङ एन MIS। एकमा छ सिस्टम प्लानिङ, आवश्यक सूचना पद्धति पहिचान गर्ने, त्यसलाई व्यवस्थापन सूचना पद्धतिमा परिणत गर्ने, नयाँ पद्धति अवलम्बन गर्दा लाग्ने थप व्यवहारबारे विस्तृत योजना गर्ने। त्यसैगरी 2 मा छ सिस्टम डिजाइनिङ, कम्प्युटरको प्रयोग गर्नु जरुरी, हार्डवेयर र सफ्टवेयरको प्रयोग, MIS सेन्ट्रलाइज प्रोसेसिङ सिस्टम CPS वा डिस्ट्रिब्युट प्रोसेसिङ सिस्टम DPS बाट व्यवस्थित गर्ने, CPS अन्तर्गत कम्प्युटरबाट सम्पूर्ण संगठनको तथ्याङ्क सञ्चित गर्ने, वितरण गर्ने, नियन्त्रण गर्ने गरिन्छ। DPS अन्तर्गत कम्प्युटरहरू विभिन्न स्थानमा राखिएको हुन्छ र चाहिएको सूचना प्राप्त गर्न सम्बन्धित निकायको सहयोग चाहिन्छ। DPS अन्तर्गत तहको स्वदक्षता प्रदान गरिन्छ। 3 मा छ सिस्टम इम्प्लिमेन्टेसन, नयाँ पद्धतिको सुरुवात गरी पुरानो पद्धति हटाउने, नयाँ पद्धति वा पुरानो पद्धतिलाई सँगसँगै सञ्चालन गरी दुवै पद्धतिको तुलनात्मक अध्ययन गर्ने, पुरानो पद्धतिलाई नयाँ पद्धतिमा रूपान्तरण गर्ने, चरणबद्ध रूपमा नयाँ पद्धति अपनाई पुरानो पद्धति परित्याग गर्ने। त्यसैगरी 4औं नम्बरमा छ सिस्टम इभ्यालुएसन, मूल्याङ्कन विधिबाट योजना तर्जुमा गर्दा निर्धारण गरिएका लक्ष्यहरू पुरा भए नभएको बारे जानकारी लिन सकिन्छ। यसरी यस सिलसिलामा कार्यक्रमको इफेक्टिभनेस, रिलायबिलिटी र सेक्युरिटी बारे मूल्याङ्कन गरी देखिएका कमजोरीहरू सुदृढ गरी नयाँ विकल्प पहिचान गरिन्छ। खास गरिकन प्रयोगमा ल्याइएको पद्धतिले व्यवस्थापनलाई के कति टेवा पुर्यायो, स्रोतको प्रयोग कसरी गरियो, चाहिएको समयमा सूचनाको उपलब्धता भयो भएन, यसको प्रयोगमा अपनाइनुपर्ने सावधानी, सुरक्षा आदि विषयमा समेत मूल्याङ्कनकर्ताले ध्यान पुर्याउँदछ। व्यवस्थापन सूचना पद्धतिका फाइदाहरू। नीति निर्णय लिनका लागि चाहिने आवश्यक सूचना, तथ्याङ्क र अन्य जानकारी सम्बन्धित व्यक्तिले सरल ढङ्गले प्राप्त गर्दछ। यस पद्धतिले भरपर्दो र विश्वसनीय तथ्याङ्क उपलब्ध गराउँदछ। सबै किसिमका तथ्याङ्क एकै ठाउँमा सजिलै प्राप्त गर्न सकिन्छ। कार्यकारीहरू बीच एक आपसमा आन्तरिक सम्बन्ध राम्रो नरहे पनि आफ्नो तथ्याङ्क अरू कहाँ उपलब्ध गराउन र अरूको तथ्याङ्क आफूले प्राप्त गर्न कुनै बाधा पर्दैन। कम्पनी, फर्म वा कार्यालयको गतिविधि बाहिर जङ्गललाई समयमै अवगत गराउन सकिन्छ। 6 मा थोरै ठाउँमा धेरै तथ्याङ्क भण्डारण गर्न सकिन्छ। अपवादहरू अथवा लिमिटेसन अफ MIS, यस पद्धति केही खर्चिलो छ। यसले कम्प्युटरको प्रयोगलाई निम्त्याउँछ। यसले गरिब देशका सबै कार्यालयहरूमा यसको प्रयोग अझैसम्म पनि जटिल देखिएको छ। तथ्याङ्क सङ्कलन विधि गलत भएमा त्यसरी सङ्कलन गरिएका सूचना र तथ्याङ्कहरूले नीति निर्माणमा आवश्यक सहयोग पुर्याउँदैन। तथ्याङ्क सङ्कलन विधिमा विविधता अपनाइने भएकाले उपलब्ध तथ्याङ्कहरू सूचनामूलक हुन सक्छन्। अत्याधिक सूचनाको प्रवाहलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा समेत विकासोन्मुख राष्ट्रका प्रशासकहरूमा केही अन्यल पाइन्छ। कुनै व्यवस्थापक र कार्यकारीले सूचनाको आदान प्रदानमा नै विश्वास राख्दैनन् र गोपनीयताको नाममा महत्त्वपूर्ण सूचना आफैसँग मात्र राख्छन्। राजनैतिक हस्तक्षेपका कारणले यसको उपयोगिता सीमित देखिन्छ। त्यसैगरी अर्को छ तनाव व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्ट। तनाव अहिलेको युगको सबैभन्दा जटिल मानसिक समस्या हो। वैज्ञानिक विकासको सहयोगले जुन देशमा जीवनशैली जति परिवर्तन भइरहेको छ
त्यति नै त्यहाँका मानिस बढी तनावमा बाँच्न बाध्य भइरहेका छन्। अमेरिकामा गरिएको एक सर्वेक्षणमा युरोप र अमेरिकामा 73% प्रोफेसनलहरू अति तनावग्रस्त अवस्थामा कार्यरत थिए। तनाव पीडितहरूले प्रत्येक वर्ष $3 अर्ब को औषधि खाइरहेको पनि देखिएको छ। अत्याधिक तनावका कारण उत्पन्न समस्याबाट प्रत्येक वर्ष व्यावसायिक संसारलाई $300 अर्ब घाटा हुन्छ। लामो समयसम्मको तनावले मानिसमा अवसानतिर लैजान्छ। प्रत्येक वर्ष तनाव व्यवस्थापनसँग सम्बन्धित 2000 पुस्तक छापिन्छन् र लगभग $1 अर्ब बराबरको बिक्री वितरण हुन्छन्। मनुष्यको सङ्गतले घरपालुवा जनावरहरू पनि तनावग्रस्त हुन थालेका छन्। आज अमेरिकामा भेलियम, प्रोजाक र अन्य तनाव विसर्जन गर्ने औषधि जनावरलाई पनि दिन थालिएको छ। एक अमेरिकी घरपालुवा कुकुरलाई तनाव रहित बनाउन प्रत्येक महिना दिइने औषधिको खर्च $100 भएको तथ्याङ्क छ। तनाव धेरै नकारात्मक भने हुँदैन। एक हदसम्मको तनावले सजगता, प्रेरणा र कार्यदक्षता दिन्छ, तर त्यसले सीमा नाग्नासाथ तनाव गुणस्तरता कुनै मापदण्ड नहुनु, निश्चित लक्ष्यसम्म पुग्न निश्चित समय सीमा निर्धारण नहुनुले पनि मानिस अल्छी, लोसे र अप्रत्याय उत्पादक भएको देखिन्छ। निश्चित तनाव र प्रतिस्पर्धा हुँदा हुने दुर्दशाको राम्रो उदाहरण सरकारका पूर्ण स्वामित्व भएका हाम्रा बैंक, संस्थान र सरकारी कार्यालयहरू हुन्। तनाव के हो? कुनै पनि यस्तो परिवर्तन जसले शारीरिक, मानसिक र भावनात्मक असुविधा पैदा गर्दछ त्यसलाई तनाव भनिन्छ। तनाव परिस्थितिसँग कम तर त्यसप्रतिको हाम्रो प्रतिक्रियासँग बढी सम्बन्धित छ। एउटै परिस्थितिमा एक व्यक्ति अति तनावग्रस्त हुन सक्छ भने अर्को व्यक्ति शान्त भएर कुशलतापूर्वक कार्य गर्न सक्छ। त्यसकारण तनाव परिस्थितिजन्य कम र व्यक्तिपरक बढी हुन्छ। बाह्य परिस्थिति पूर्णतः हामीले चाहे जस्तो अनुकूल कहिल्यै पनि बन्न सक्दैन, तर त्यसप्रतिको प्रतिक्रिया हाम्रो हातमा हुन्छ र तनाव व्यवस्थापनको त्यही नै मुख्य सूत्र हो। तनावका कारणहरू: मान्छेको जीवन मोह हरेक परिस्थितिमा पनि बाँच्न चाहने हुन्छ। आफ्नो ज्यानमाथिको खतरा, कतैबाट आक्रमण हुने डर, अस्वस्थता तथा असुरक्षाका कारण मानिसहरू तनावग्रस्त रहन्छ। आर्थिक सुरक्षा मानिसको ठूलो समस्या हो। पारिवारिक आर्थिक आवश्यकता पूरा गर्न नसक्ने अवस्था भएमा पनि तनाव हुन्छ। महत्त्वाकांक्षी तनावको अर्को ठूलो कारण हो। अति महत्त्वाकांक्षीहरू तनावकै कारण अनेक शारीरिक तथा मानसिक रोगबाट ग्रसित हुन्छन्। वरिपरिको वातावरणले पनि तनाव उत्पन्न गर्न सक्छ। हल्ला, साँघुरो ठाउँ, दूषित स्थान, भिडभाड र सधैँ हुने दङ्गाले पनि तनाव हुन्छ। यसरी सहरी जीवनको एक अनिवार्य अभिशाप बनिरहेको छ। रसायनहरूको प्रयोगले पनि तनाव हुन्छ। क्याफिन, सुगर, अति नुनिलो खाना, धूम्रपान, लागु पदार्थ आदिको सेवनले पनि तनाव उत्पन्न हुन्छ। यिनीहरूले केही क्षणका लागि फूर्तिको सञ्चार गराए पनि पछि शरीरभित्र रासायनिक तनावको स्थिति सिर्जना गर्दछ। बदलिदो सामाजिक परिवेशमा हुने पारिवारिक विखण्डन र असमझदारी पनि तनावको ठूलो कारण हो। काम गर्ने परिवेशमा भनसुन, फोर्स, सिफारिस, नातावाद, राजनैतिक पूर्वाग्रह र भ्रष्टाचारले गरिखाने मान्छेलाई तनावग्रस्त बनाइराखेको छ। कामको लामो कार्यतालिका, बैंकमा दक्षताभन्दा जटिल कार्य, गाह्रो डेडलाइन, कार्य वा जिम्मेवारी परिवर्तन, दिइएको कामका लागि आवश्यक दक्षता र सिप नहुनु, माथिल्लो कर्मचारीबाट अत्याधिक तनाव, उपयुक्त वातावरण नहुनु, आवश्यक सामग्रीको अभाव, पदोन्नतिको अवसरको अभाव,
व्यवस्थापन तथा सहकर्मीबाट हेपाहा शैली, सहकर्मीबाट भेदभाव, सहकर्मी र हाकिमहरूसँग तिक्तता तनावका लक्षणहरू। जब मानिस तनावको चपेटामा पर्न थाल्छ त्यसपछि उसमा निद्रा नलाग्ने, गलिहाल्ने पनि गहिरो निद्रा नलाग्ने, अत्याधिक थकान महसुस हुने जस्ता लक्षण पहिलो चरणमा देखा पर्न थाल्छन्। खाना धेरै खाने वा कम खाने, काममा मन नलाग्ने, एक्लै टोलाइरहने जस्ता समस्या देखा पर्छन्। झर्किने, पहिरनमा ध्यान नदिने, एकाग्र हुन नसक्ने, अनावश्यक कुरामा चिन्ता लिने, डराउने लक्षण देखा पर्न थाल्छन्। अघि नै भनियो तनाव परिस्थितिले पैदा गर्ने एक प्रकारको व्यक्तिगत असन्तुलन हो। तनावको भौतिक लक्षणहरू: अत्याधिक थकान, मांसपेशी दुख्नु, टाउको दुख्नु, धड्कन बढ्नु, निन्द्रामा ह्रास, पेटमा गडबडी। मानसिक लक्षण: तनाव, अतिरुचि, निरुत्साह, खराब मुड, निराशा, एकाग्रताको कमी। व्यावहारिक अत्याधिक अनुपस्थित हुनु, रिसाहा स्वभाव, सृजनशीलतामा बहस। त्यसैगरी कार्यदक्षतामा ह्रास, आन्तरिक सम्बन्धमा खराबी, सजिलै मुड परिवर्तन हुनु, अरुचि, सहने शक्तिमा कमी, एक्लै बस्न रुचाउनु। सम्भावित कारण: संस्थागत संस्कृति, कार्यालयमा कर्मचारीमा तनाव, बैंकमा कर्मचारीमा तनाव। बैंकमा काम गर्दा तनाव पनि उत्पन्न हुन सक्छ। लामो कार्यविधि, कामको कठिनाई, आर्थिक असुरक्षा, जागिर गुम्ने डर, सहकर्मी वा हाकिमसँगको झगडा लगायतका विभिन्न कारणले बैंकमा तनाव उत्पन्न हुन सक्छ। काम गर्दा गर्दै निराशा बढ्नु, टाउको दुख्नु, बिरामी बिदा लिइरहनु, बिना कारण अफिसमा अनुपस्थित भइरहनु यसका लक्षण हुन्। यसले कर्मचारीको व्यक्तिगत स्वास्थ्यका साथै कार्य सम्पादन क्षमतामा पनि ह्रास गरिरहेको हुन्छ। आफ्नो क्षमताले भ्याउने भन्दा बढी वा गह्रौँ काम गर्न पर्दा कर्मचारीमा तनाव उत्पन्न हुने विशेषज्ञ बताउँछन्। अस्ट्रेलियाको नेसनल हेल्थ एन्ड सेफ्टी कमिसनका अनुसार बैंकमा कर्मचारी अनुपस्थिति हुने कारणमध्ये तनाव प्रमुख देखिएको छ। यद्यपि तनावको प्रकृति व्यक्तिपिच्छे फरक हुने विशेषज्ञ बताउँछन्। एकजनालाई कठिन लाग्ने कामलाई अर्कोलाई चुनौतीका रूपमा स्वीकार्न सक्छ। यसमा व्यक्तिको मानसिक अथवा पारिवारिक अवस्थामा पनि जिम्मेवार हुने भएको छ। कार्यक्षेत्रमा उत्पन्न हुने तनावका लक्षण भौतिक, मानसिक वा व्यावहारिक जुनसुकै पनि हुन सक्छन्। बैंकमा कार्यरत कर्मचारीको सबैभन्दा ठूलो समस्या तनाव हो। उच्च तनाव र मातहतमा काम गर्नुपर्ने भएकोले बैंकमा कर्मचारीहरूले तनावको सामना गर्नुपर्ने हुन्छ। विभिन्न सर्वेक्षणका अनुसार तनावको समस्या तीव्र गतिमा फैलदो छ। सामान्यतया तनावले शारीरिक, मानसिक र भावनात्मक तवरमा असहजता उत्पन्न हुनुलाई बुझिने गरिन्छ। तनाव परिस्थितिले सिर्जना गर्छ। तनाव परिस्थितिले सिर्जना गर्ने भए पनि त्यस परिस्थितिको हाम्रो प्रतिक्रियाले त्यसको असर निर्धारण गर्छ। एउटै परिस्थितिले कसैलाई तनाव दिन सक्छ भने त्यही परिस्थितिले कसैलाई तनाव नदिन पनि सक्छ। तनाव परिस्थितिले उत्पन्न गर्ने भए पनि यसको प्रभाव कस्तो रहने भन्ने परिस्थितिको सामना गर्नु व्यक्तिमा निर्भर रहन्छ। बैंकमा प्रशासनिक कारबाहीको सामना गर्नु, सम्पत्ति नाश हुनु, परिवारको आकाङ्क्षा अनुरूप आम्दानी गर्न नसक्नु, सहकर्मीसँग मित्रवत सम्बन्ध नहुनु, ऋण तिर्न नसक्नु, परिवारमा कलह हुनु, बैंकमा हुने आन्तरिक तथा बाह्य प्रतिस्पर्धा र जनदबाव जस्ता कुराहरूले कर्मचारीले तनावको सामना गर्नुपर्ने हुन्छ। यस्ता कारणले कर्मचारीहरूलाई मात्र नभई सम्पूर्ण बैंकलाई नै नकारात्मक असर पुग्छ। निश्चय नै परिस्थिति सधैँ हाम्रो अनुकूल हुँदैन र परिस्थितिलाई आफू अनुकूल पनि बनाउन सकिँदैन। तर जस्तोसुकै परिस्थितिमा पनि
त्यसप्रतिको हाम्रो प्रतिक्रिया कस्तो दर्शाउने भन्ने कुरा हाम्रो हातमा हुन्छ। परिस्थितिको प्रतिक्रियामा नियन्त्रण गर्न सक्नु नै तनाव व्यवस्थापन गर्ने उपयुक्त उपाय ठहर्छ। मानिस सदा आफूलाई अब्बल साबित गर्न चाहन्छ। उसको भित्री चाहना भनेको उसका साथी सङ्गी दौतरी तथा समाजको उसलाई आफूलाई जसरी बुझ्ने गर्छ त्यसरी नै बुझोस् भन्ने चाहन्छ। मानिस आफ्नो काममा सधैँ सफल हुन चाहन्छ। यसरी सफल हुने चाहनाले उसमा जस्तोसुकै परिस्थितिमा पनि बाँच्न सक्ने क्षमता विकास भएको मानिन्छ। तर सधैँ परिस्थिति आफू अनुकूल नरहने भएकाले मानिस आफूलाई सदा असुरक्षित महसुस गरिरहन्छ। आजको आर्थिक असुरक्षा तनावको प्रमुख कारण तत्त्व बनेको छ। यति मात्र होइन, परिवारको वातावरण तथा व्यवहार, कार्यस्थलको वातावरण र सहकर्मी तथा हाकिमको व्यवहार पनि तनावको कारण बन्ने गर्छ। सहरको कोलाहल साँघुरो स्थानको मानिसमा एक प्रकारको बिचौनी पैदा गर्छ। यही बिचौनीबाट मुक्ति पाउन अत्याधिक कफी सेवन, धूम्रपान, मद्यपान जस्ता लतको शरणमा मान्छे पुग्छ। तनाव समाधानका उपायहरू। बैंकका कर्मचारीले गर्नुपर्ने कार्यहरू। बैंक तथा घरमा आफूले नसक्ने, गह्रौँ र आफूलाई अनावश्यक बोझ हुने काम नगर्ने। यस्ता कामहरू भएमा स्पष्ट रूपमा नै भन्ने। बैंकमा काम विभाजन स्पष्ट रूपले गर्ने। सबै सहकर्मीसँग निरन्तर सञ्चार सम्पर्कमा रहने। कार्यस्थलमा एकछिन विश्राम लिने। 10 मिनेट वा 15 मिनेट आरामले बस्ने र सङ्गीत सुन्नुहोस्। आफूलाई बिथोलिरहेको विषयबाट अन्यत्र ध्यान मोड्ने। आफूलाई परेको समस्या वा अप्ठ्यारो व्यवस्थापकलाई खुलेर बताउने। कार्यतालिका अनुसार काम गर्नुहोस्। उच्च तनावमा काम नगर्ने। आफूले गर्न नसकेको वा असहज लाग्ने काममा सहयोग माग्नै पर्छ। आक्रोश होइन, संवाद र प्रेमले समस्या समाधान हुन्छ भन्ने कुरा जहिल्यै मनन गर्ने। जीवनमा सबैभन्दा रमाइला र उत्कृष्ट क्षणहरू याद गर्नुहोस्। स्मरण रहोस्, तिनीमाथि विचार होइन, तिनीलाई फेरि एकपटक महसुस गर्नुहोस्। धूम्रपान र मद्यपानको समस्याको समाधान हुँदै होइन, यो त तत्कालीन रूपमा समस्याबाट भाग्दै झन् ठुलो समस्या सिर्जना गर्ने माध्यम हो। प्रशस्तै पानी पिउने, पर्याप्त मात्रामा निदाउने, कम्तीमा 7 घण्टा, पौडी, ब्याडमिन्टन जस्ता हलुका खेल अभ्यासहरू गर्ने, हास्य सिनेमा हेर्ने, मनपर्ने सङ्गीत सुन्ने, परिवारलाई समय दिनुहोस्। यदि परिवारमा बच्चा-बच्ची छन् भने उनीहरूसँग दैनिक केही समय बिताउनुहोस्। व्यवस्थापनले गर्नुपर्ने कार्यहरू। बैंकमा सुरक्षित वातावरण सिर्जना गर्ने। सबै कर्मचारीहरूलाई समान व्यवहार गर्ने। सबै कर्मचारीहरूलाई कामप्रति उत्साहित बनाउँदै मानसिक रूपमा स्वतन्त्र बनाउन प्रयास गर्ने। व्यवस्थापक उच्च तहको कर्मचारीले अन्य कर्मचारीसँग निरन्तर संवाद गर्ने। वर्षमा 1 वा 2 पटक कर्मचारीहरूलाई बिदा बस्ने व्यवस्था मिलाउने। कर्मचारीलाई आफ्ना समस्या राख्ने अवसर प्रदान गर्ने। कर्मचारी बीच सहकार्यको वातावरण निर्माण गर्ने। हस्त, धन्यवाद।